नेपाली महिला क्रिकेट टोलीले आइसिसी महिला टी ट्वेन्टी विश्वकप एसिया छनौटमा लगातार दोस्रो जित निकालेको छ दोस्रो जित निकाल्ने क्रममा नेपालले शुक्रबार बहराइनलाई दस विकेटले हरायो पहिलो खेलमा नेपालले आयोजक मलेसियालाई रन आयो। रन नेपाल पाँच रनले हराएको थियो दोस्रो खेलमा बहराइनले दिएको एकतिस रनको झिनो लक्ष्य नेपालले दुई पोइन्ट पाँच ओभरमा बिना विकेट पुरा गर्यो नेपालका लागि कविता कुवरले चौध बलमा तिन चौकासहित अभिजित सत्र रन बनाइन् त्यस्तै सीता राणा मगरले तीन बलमा अभिजित दुई रनको योगदान दिइन् त्यसअघि मलेसियाको पालम्पुर क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको बहराइन पन्ध्र पोइन्ट चार ओभरमा एकतिस रनमै अल आउट भयो उसका लागि दिपिकाले मात्र दोहोरो अङ्कमा रन जोड्न सकिन् बहराइनका पाँच ब्याटर शून्यमै आउट भए बहराइनलाई सस्तोमै समेट्ने क्रममा नेपालका लागि इन्दु वर्माले चार ओभरमा दुई मेडिनसहित चार रन दिएर तिन विकेट लिइन् त्यस्तै खुसी डङ्गोलले एक पोइन्ट चार ओभरमा बिना रन दुई विकेट हात पारिन् कविता कुवरले चार ओभरमा दुई मेडिनसहित सात दिएर एक विकेट लिइन् उदा महतो र रुबिना छेत्रीको नाममा पनि एक एक विकेट रह्यो प्रतियोगिताको समूह एमा नेपाल बहराइन भुटान मलेसिया कतार र युए छन् त्यस्तै समूह बीमा चिन हङकङ थाइल्यान्ड कुवेत र म्यानमार छन् प्रतियोगितामा हरेक समूहमा शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन् फाइनलमा पुग्ने दुई टोलीले दुई हजार चौबिसमा हुने ग्लोबल टी ट्वेन्टी क्वालिफायर खेल्न पाउनेछन्